चटक्कै छोड्नु भयो है पार्टीको नाम चुनाव चिन्ह चटक्कै छोडेर जाँदा अप्ठ्यारो लागेको छैन आन्दोलनको झण्डालाई बोक्न चाहदैन जुन चाहिँ नि एउटा सिद्धान्त बोक्न चाहदैन भने त्यो पार्टीको चाहिँ नि आवश्यकता रहेन। तर हामीले त्यसको लागि नेकपा एमालेमा लाग्यो सुम्पिएर हिँड्नु भयो नि आजको दिनमा सुम्पिएर हिँड्ने कुरा भन्दा पनि जुन ढङ्गबाट आज म एकैछिन तपाईको चाहिँ नि त्यही पार्टीका स्थायी कमिटीका चाहिँ नि नेता पृथ्वी सुब्बा गुरुङको एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको शपथ लिँदाखेरि केपी शर्मा ओलीले यो पार्टीलाई खरानी बनाउँदैछ भनेर उहाँले एउटा इन्टरभ्यू दिनुभएको थियो। आज ठिक त्यही ढङ्गबाट यत्रो एउटा चाहिँ नि आशा र भरोसा गरेको नेपालको चाहिँ नि कम्युनिस्ट पार्टी नेकपा एमाले जसको नेतृत्वको कारणले सारा आन्दोलनहरूलाई चाहिँ धराशायी बनाउँदैछ। तर तपाईँले दुःख गरेको पार्टीको नाम र चिन्ह चाहिँ किन छोडिदिया भने के मैले अब यो जुन पार्टीले चाहिँ नि हामीले प्रयास गर्यौं एकताको प्रयास गर्यौं पार्टीलाई चाहिँ नि एउटा चाहिँ नि नेतृत्वलाई सच्याउन सकिन्छ कि भनेर हामी निरन्तर रूपमा प्रयास गर्यौं। जुन कुराहरू यदि हामीले नयाँ पार्टी बनाउने मात्र हाम्रो उद्देश्य थियो भने हामीले जुन चाहिँ नि चैत्र 4 र 5 गते चाहिँ नि राष्ट्रिय चाहिँ नि सम्मेलन गर्यौं हैन राष्ट्रिय भेला गर्यौं त्यहीबाट हामीले नयाँ पार्टी बनाउन सक्थ्यौं। तर हाम्रो उद्देश्य के थियो भन्दाखेरि दबाब सिर्जना गरेर कमसे कम पार्टीलाई सच्याउँ केपी शर्मा ओलीको कार्यशैलीलाई सच्याउँ र गरेका गल्ती त्रुटिहरूलाई चाहिँ नि सच्याउँ र पार्टीलाई एकमना एक धिक्का बनाएर मुलुकको कम्युनिस्ट आन्दोलनलाई चाहिँ सशक्त ढङ्गबाट लैजाउँ नेपाली जनताको जुन चाहनालाई चाहिँ पुरा गरौँ भन्ने हाम्रो उद्देश्य थियो। शर्मा ओलीसँग एकता गरेर जान सक्ने अवस्था छैन किन केपी शर्मा ओलीले एकपछि अर्को एकताको विपरीत कामहरू गर्दै जानुभयो। नेकपा एमालेलाई झन्झनै चाहिँ नि असंवैधानिक र अलोकतान्त्रिक बाटोमा लैजाने काम गर्नुभयो। उहाँले एमालेलाई निरङ्कुश र तानाशाही बनाउने काम उहाँ चाहिँ जानुभयो। उहाँ एकताको पक्षमा बिल्कुलै चाहिँ नि इच्छुक हुनुहुन्न भन्ने कुरा हाम्रो निष्कर्ष हो। तर एकतामा रहेको नेताहरूले अझै पनि सहमति गर्न सकिन्छ भन्दै गर्दा सहमतिको मिलन बिन्दु भेटियो भने तपाईहरु फर्किने कि नफर्कने अब हामीले त भनेका छौं। अस्ति पनि हिजो पनि दर्ता गर्न अगाडि पनि हिजै पनि हाम्रो पार्टीका चाहिँ नि उपमहासचिव घनश्याम भुसाल केपी शर्मा ओलीसँग वार्ता गर्न जानुभएको थियो। हिजो पनि उहाँहरुको बीचमा वार्ता भयो तर उहाँ निराश भएर फर्किनु। नेत्री आज बागमती प्रदेशको मुख्यमन्त्री नियुक्ति भइसक्नु भएको छ। हजुर यसलाई कसरी हेरिरहनु भएको छ यहाँले? हैन अब यो एउटा चाहिँ नि अब संयोग भन्नुपर्छ किनभने अब उहाँ एउटा सरसल्लाहमै किन हामी नेकपा एमाले नै थियौं सल्लाहमै चाहिँ नि एउटा चाहिँ नि उहाँलाई अहिले मुख्यमन्त्री बनाइएको छ र अब भावी दिनहरू कसरी अगाडि बढ्छ भन्ने कुराहरू त्यो हेर्नु बाँकी छ। नेकपा एमालेको चाहिँ नि छैन म नेकपा एमाले समाजवादी भइसकेको छु तर आधिकारिक रूपमा निर्वाचन आयोगले यहाँहरुलाई सर्टिफिकेट दिएको छैन। प्रक्रिया अगाडि बढिसकेको छ। तपाईहरु पार्टी फुटाएर जानुपर्ने बाध्यता वा तपाईहरुको आवश्यकता म यहीबाट सुरु गरे। अब यो बाध्यताले आवश्यकता चाहिँ नि जन्माएको हो है। हामीले जुन चाहिँ नि यो अन्तरसंघर्ष अगाडि बढायौं नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र नेकपा एमालेले जुन ढङ्गबाट कामहरू अगाडि बढाए सरकारमा रहँदाखेरि उनले गरेका चाहिँ नि जनविरोधी कामहरू असंवैधानिक कामहरू पार्टीभित्र पनि अन्तरपार्टीमा पनि गरेका चाहिँ नि विधि विधान विपरीतका कामहरू अवैधानिक जुन चाहिँ नि कामहरू उहाँहरूले गर्नुभयो त्यसको विरुद्ध हामीले चाहिँ नि अन्तरसंघर्ष गर्यौं। हामीले निरन्तर रूपमा उहाँको सारा चाहिँ नि गलत कामको विरुद्ध पनि उहाँले गरेका चाहिँ नि सारा खालका चाहिँ नि असंवैधानिक र अवैधानिक कामहरूको बावजुद पनि हामीले पार्टीलाई चाहिँ नि उहाँलाई सच्याउनको लागि सुधार गर्नको लागि र पार्टीलाई चाहिँ नि एउटा एकताबद्ध बनाउनको लागि र 9 महाधिवेशनबाट पारित गरेका विधि जुन विचार नीति सिद्धान्त छ त त्यो अनुसार पार्टीलाई सञ्चालन गर्नको लागि प्रयास गर्दै आयौं तर त्यो चाहिँ नि सफल हुन सकेन। उहाँले एकपछि अर्को चाहिँ नि एकताको पक्षमा काम गर्ने भन्दा पनि एकतालाई फाड्न कसरी सकिन्छ माधव कुमार नेपाललाई पार्टीभित्र चाहिँ नि नल्याउन के गर्दाखेरि सकिन्छ र उहाँ सहितको एकता चाहिँ नि गर्ने भन्दा पनि उहाँलाई चाहिँ नि पार्टीलाई विभाजित कसरी गर्न सकिन्छ भन्ने कुरा नै उहाँले एकपछि अर्को घटनाक्रमबाट त्यो देखाउँदै जानुभयो। उहाँका चाहिँ नि सब सत्ताबाट च्युत भइसकेपछि उहाँ आफ्नो चाहिँ नि निवास फर्किने क्रममा कौशीमा बसेर भाषण गर्ने कुराहरूदेखि लिएर गाली गलौज गर्ने कुराहरूदेखि लिएर निकृष्ट शब्दहरू प्रयोग गर्ने कुराहरूदेखि लिएर यावत कुराहरू उहाँले गरेर एकतालाई भाड्ने मात्र प्रयास गर्नुभयो। दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य।
दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेकपा एमालेका नेता, यद्यपि उहाँहरू बुधबार मात्रै नेकपा एमाले समाजवादी पार्टीको नयाँ दल दर्ताका लागि निर्वाचन आयोग पुग्नु भएको छ। यद्यपि आधिकारिकता छैन, यो कारण उहाँ आजको दिनसम्म नेकपा एमालेको नेता हुनुहुन्छ जीवनराम श्रेष्ठ। उहाँलाई मैले आज अतिथिको रूपमा स्टुडियोमा निम्ताएको छु। आजभन्दा करिब 24 वर्ष अगाडि नेकपा एमाले विभाजन भएको थियो र आज फेरि नेकपा एमाले विभाजनतर्फ उन्मुख छ। त्यो बेला माधव कुमार नेपाल र केपी शर्मा ओली एकै ठाउँमा हुनुहुन्थ्यो भने वामदेव गौतमले पार्टी फुटाएर जानुभएको थियो। अर्को संयोग, त्यति बेला वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा नै प्रधानमन्त्री हुनुहुन्थ्यो। एउटा संयुक्त पनि मिलेको छ। यो भन्दै गर्दा अन्ततोगत नेकपा एमाले अब सग्लो नेकपा एमाले रहेन। यसलाई नेकपा एमालेका नेताहरूले कसरी विश्लेषण गरिरहनु भएको छ? अब छुट्टै पार्टी बनाएर अगाडि बढ्दै गर्दा अबका चुनौतीहरू, रणनीतिहरू र त्यो आम कार्यकर्तासम्म पुग्नुपर्ने विचार उहाँहरूले कसरी प्रवाह गर्दै हुनुहुन्छ र पार्टीभित्र बस्न नसक्नुको कारणहरू के हुन्? आज हामी यावत विषय खोदल्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद। पहिला त तपाईँको यो ब्रिफिङमै म एउटा के सच्याउन चाहन्छु भने अहिले म नेकपा एमालेको चाहिँ नि छुइनँ। म नेकपा एमाले समाजवादी भइसकेको छु। तर आधिकारिक रूपमा निर्वाचन आयोगले यहाँहरूलाई सर्टिफिकेट दिएको छैन। त्यो प्रक्रिया अगाडि बढिसकेको छ। हस्, राख्नु। तपाईँहरू पार्टी फुटाएर जानुपर्ने बाध्यता वा तपाईँहरूको आवश्यकता? म यहीबाट सुरु गरेँ। अब यो बाध्यताले आवश्यकता चाहिँ नि जन्माएको हो है। हामीले जुन चाहिँ नि यो अन्तरसङ्घर्ष अगाडि बढायौँ, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र नेकपा एमाले जुन ढङ्गबाट कामहरू अगाडि बढाए, सरकारमा रहँदाखेरि उनले गरेका चाहिँ नि जनविरोधी कामहरू, असंवैधानिक कामहरू, पार्टीभित्र पनि अन्तर्पार्टीमा पनि गरेका चाहिँ नि विधि विधान विपरीतका कामहरू, अवैधानिक जुन चाहिँ नि कामहरू उहाँहरूले गर्नुभयो, त्यसको विरुद्ध हामीले चाहिँ नि अन्तरसङ्घर्ष गऱ्यौँ। र हामी नेकपा हुँदाखेरि नि पौष 5 गते उहाँले पहिलोपल्ट संसदलाई असंवैधानिक ढङ्गबाट विघटन गरिसकेपछि नेकपा नै एउटा विभाजनको अवस्थामा पुगेको थियो। र नेकपाबाट प्रारम्भ भइसकेपछि संसद फेरि चाहिँ नि तपाईँको जेष्ठ 11 गते होइन पुनर्स्थापना भयो र त्यसपछि फेरि फागुन 23 गते एउटा चाहिँ नि मुद्दामा, जुन नामको सम्बन्धमा परेको मुद्दामा चाहिँ नि फैसला सर्वोच्चबाट आयो। त्यसले नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई चाहिँ नि चाहिँ नि अवस्थामा, पहिलाको अवस्थामा पुनर्स्थापित गर्ने काम, एकताभन्दा अगाडिको अवस्थामा पुनर्स्थापित गर्ने काम गर्यो। त्यहाँबाट हामीले चाहिँ नि नेकपा रहेर बहिरहेको अवस्थामा त्यसलाई छोडेर नेकपा एमालेमा चाहिँ नि हामी अब नेकपा एमाले भएर काम गर्ने भनेर हामी अगाडि बढ्यौँ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेकपा एमाले बैठक नै नगरिकन एकपक्षीय बैठक गरेर अवैधानिक ढङ्गबाट आयोजक समिति बनाउने काम गर्यो र हामीलाई चाहिँ नि त्यसमा समावेश गरिएन, बैठकमा चाहिँ नि आमन्त्रण गरेन र त्यहाँबाट चाहिँ नि हाम्रा अन्तरसङ्घर्षहरू सुरु भयो। र त्यसरी क्रमैसँग उहाँहरूले एकपछि अर्को अवैधानिक काम गर्दै जानुभयो र कारबाहीका चाहिँ नि श्रृङ्खलाहरू चलाउनु भयो र असंवैधानिक काम पनि गर्दै जानुभयो। त्यसको विरुद्ध हामी चाहिँ निरन्तर रूपमा लाग्यौँ। हामीले चाहिँ नि ज्येष्ठ 2 गते फर्किने कुरा, अदालतको फैसला अनुसारले यो केन्द्रदेखि स्थानीय तहसम्म पुनर्स्थापित गर्ने कुराहरू र यो फागुन 23 पछि गरेका सम्पूर्ण निर्णयहरूलाई खारेज गर्ने कुराहरू र पार्टीको चाहिँ नि सम्मानजनक एकताका कुराहरू हामीले उठाउँदै आयौँ र त्यो श्रृङ्खलाबद्ध रूपमा ती घटनाहरू अगाडि बढे। एकपछि अर्को उहाँले चाहिँ नि अवैधानिक कामहरू, असंवैधानिक कामहरू गर्दै जानुभयो र जसले गर्दा फेरि पनि दोस्रोपल्ट उहाँले फेरि अदालतले निर्णय गरिसकेपछि त्यो असंवैधानिक छ भनेर जुन चाहिँ नि भनिसकेपछि फेरि दोस्रोपल्ट उहाँले चाहिँ नि असंवैधानिक ढङ्गबाट संसद विघटन गर्नुभयो। फेरि हामी चाहिँ नि लड्यौँ र हामीले चाहिँ नि सङ्घर्ष गऱ्यौँ र त्यही ढङ्गबाट हामीले अदालतसम्म पनि हामी चाहिँ नि
पुग्यौँ र यो सबैको प्रतिफल फेरि चाहिँ नि यो उहाँले गरेका काम असंवैधानिक हो भनेर जुन प्रमाणित भयो, अदालतले फैसला गर्यो, त्यसअनुसार आजको परिस्थिति चाहिँ नि सिर्जना भएको छ। यसरी हामीले निरन्तर रूपमा उहाँको सारा चाहिँ नि गलत कामको विरुद्ध पनि, उहाँले गरेका चाहिँ नि सारा खालका चाहिँ नि असंवैधानिक र अवैधानिक कामहरूको बावजुद पनि हामीले पार्टीलाई चाहिँ नि उहाँलाई सच्याउनुको लागि, सुधार गर्नको लागि र पार्टीलाई चाहिँ नि एउटा एकताबद्ध बनाउनुको लागि र 9 महाधिवेशनबाट पारित गरेका विधि जुन चाहिँ विचार नीति सिद्धान्त छ त त्यो अनुसार पार्टीलाई सञ्चालन गर्नको लागि प्रयास गर्दै आयौँ। तर त्यो चाहिँ नि सफल हुन सकेन। उहाँले एकपछि अर्को चाहिँ नि एकताको पक्षमा काम गर्ने भन्दा पनि एकतालाई फाड्न कसरी सकिन्छ, माधव कुमार नेपाललाई पार्टीभित्र चाहिँ नि नल्याउन के गर्दाखेरि सकिन्छ र उहाँसहितको एकता चाहिँ नि गर्ने भन्दा पनि उहाँलाई चाहिँ नि पार्टीलाई विभाजित कसरी गर्न सकिन्छ भन्ने कुरा नै उहाँले एकपछि अर्को घटनाक्रमबाट त्यो देखाउँदै जानुभयो। उहाँका चाहिँ नि सब सत्ताबाट च्युत भइसकेपछि उहाँ आफ्नो चाहिँ नि निवास फर्किने क्रममा कौशीमा बसेर भाषण गर्ने कुराहरूदेखि लिएर, गाली गलौज गर्ने कुराहरूदेखि लिएर, निकृष्ट शब्दहरू प्रयोग गर्ने कुराहरूदेखि लिएर यावत कुराहरू उहाँले गरेर एकतालाई भाँड्ने मात्र प्रयास गर्नुभयो। कहिले पनि उहाँले एकताको पक्षमा उभिनु भएन, एकताको लागि वातावरण तयार गर्ने तर्फमा उहाँ लाग्नु भएन, आफ्ना गल्तीहरूलाई सच्याउने तर्फ उहाँ चाहिँ नि अगाडि बढ्नु भएन। र त्यही बिचमा जुन खालको एउटा चाहिँ नि हाम्रो प्रयासहरूबाट चाहिँ नि कार्यदलहरू बने, कार्यदललाई निष्क्रिय बनाए, फेरि कार्यदलले अनौपचारिक रूपमा काम गरे, कार्यदलले औपचारिक रूपमा काम गरे, 10 बुँदासम्म सहमतिको स्थिति चाहिँ नि पुग्यो र त्यसमा अब सम्मानजनक ढङ्गबाट एकतामा लैजाने भन्ने कुराहरूमा पनि उहाँले चासो देखाउनु भएन। र हाम्रो गएको 21 र 22 गतेको केन्द्रीय कमिटीको जुन चाहिँ नि माधव नेपाल झलनाथ खनाल समूहको बैठकबाट सर्वसहमतिबाट स्थायी कमिटी, केन्द्रीय कमिटीको सर्वसहमतिले 10 बुँदामा आधारित भएर सम्मानजनक एकता चाहिँ नि गर्ने भन्ने प्रस्ताव हामीले पठायौँ। तर उहाँहरूले त्यो कुरालाई कुनै पनि वास्ता नगरिकन व्यवस्था गरेर एकपक्षीय ढङ्गबाट जुन विधानलाई संशोधन गर्ने, 9 महाधिवेशनको जुन एउटा चाहिँ नि जुन नीति विचार सिद्धान्त छ त्यसको विपरीत ढङ्गबाट पार्टीलाई एउटा चाहिँ नि निरङ्कुश बनाउने, तानाशाही बनाउने, खालि चाहिँ नि शक्ति सबै अध्यक्षमा मात्र केन्द्रित गर्ने ढङ्गबाट विधान संशोधनको प्रस्तावहरू पारित गर्नुभयो उहाँहरूले। र एकताको पक्षमा उहाँहरूले चाहिँ नि कुनै पनि एउटा चाहिँ नि ध्यान दिनु भएन। तर उहाँहरूले त बारम्बार भन्नुभएको छ नि यो 10 बुँदेमा टेकेर एकता गरौँ, आउनुहोस् त उहाँहरूले धेरै पटक आग्रह गर्नुभयो नि होइन र श्रेष्ठज्यू? त्यस्तो गर्नु भएन। उहाँहरूले 10 बुँदे पनि उहाँहरूले खालि एउटा आफ्नो एउटा रणनीतिक प्रयोगको रूपमा मात्र त्यसलाई उहाँहरूले गर्नुभयो। त्यसमा के भन्दाखेरि अदालतबाट फैसला हुनु अगाडि अदालतलाई प्रभावित गर्न सकिन्छ कि उहाँको सरकारलाई बचाउन सकिन्छ कि भन्ने हिसाबले उहाँले त्यो प्रयास गर्नुभयो। तर उहाँको त्यो प्रयास चाहिँ नि सफल भएन, किनकि हामीले भनेका थियौँ कुनै पनि हिसाबले अदालतलाई प्रभावित गर्ने किसिमबाट सम्झौता गर्नु हुँदैन भन्ने कुरो हाम्रो मान्यता थियो। तर पनि त्यहाँ चाहिँ नि प्रभावित गर्ने कोसिस चाहिँ नि गर्नुभयो, तर प्रभावित चाहिँ नि भएन। स्वतन्त्र ढङ्गबाट अदालतले जुन एउटा निर्णय गर्यो जसको कारणले आज मुलुक ठुलो एउटा दुर्घटनाबाट, एउटा देशलाई एउटा प्रतिगमनमा लैजाने चाहिँ नि दुर्घटनाबाट बचाउने काम चाहिँ नि भएको छ। देशको लोकतन्त्र, देशको संविधान, देशको चाहिँ नि यो संसदको रक्षा गर्ने काम चाहिँ नि आज भएको छ। यसो भन्दै गर्दा कतै कतै अप्ठ्यारो लागेको छैन नेकपा एमाले? त्यो पार्टी आफ्नो लामो जीवन सङ्घर्ष गरिरहेको पार्टी आज चट्टै छोडेर नयाँ पार्टी दर्ता गर्दै गर्दा कतै कतै अप्ठ्यारो लागेको छैन? महसुस कस्तो गरिरहनु भएको छ? यो निश्चित रूपमा एउटा भावनाका कुराहरू गर्दाखेरि अप्ठ्यारो त महसुस भएको छ, किनभने हामीले निर्माण गरेको त्यो पार्टी हो। हामीले जुन एउटा चाहिँ नि आफ्नो जुन एउटा युवा अवस्थादेखि नै जुन जोस हुन्छ आफ्नो चाहिँ नि सुन्दर जीवनहरू, जीवनका महत्त्वपूर्ण क्षणहरू हामीले चाहिँ नि लगानी गरेर निर्माण गरेको पार्टी हो। हामीले मात्र होइन कि यो चाहिँ नि यो धेरै लामो समयदेखि नै, दशकौँदेखि यो जुन चाहिँ नि धेरै चाहिँ नि हाम्रा पार्टीका नेता र कार्यकर्ताले कुर्बानी दिएर आफ्नो शहीद भएर निर्माण गरेको, रगत पसिना दिएर निर्माण गरेको पार्टी हो। तर त्यो इतिहासलाई बिर्सेर केपी शर्मा ओलीले जुन रातारात आफैले मात्र बनाएको पार्टी हो कि जस्तो गरी उहाँले जुन चाहिँ नि कामहरू गर्नुभयो, जसरी सरकारमा रहँदाखेरि उहाँले जुन कार्यशैलीहरू अपनाउनु भयो, पार्टी सञ्चालनमा उहाँले जुन कार्यशैलीहरू अपनाउनु भयो, जुन उहाँ चाहिँ नि निरङ्कुश ढङ्गबाट, तानाशाही ढङ्गबाट उहाँ हिँड्नुभयो, त्यसले पार्टी निर्माणका इतिहासलाई पनि उहाँले बिर्सिनुभयो। तर हामीले जुन चाहिँ नि त्यो चाहिँ नि हजारौँ लाखौँ जनताको चाहिँ नि रगत पसिना योगदानबाट निर्माण भएको नेकपा एमाले हो, जसले एउटा यो जनताको मुक्तिको लागि, राष्ट्रको मुक्तिको लागि र राष्ट्रको समृद्धिको लागि जुन ध्येय बोकेर
एउटा समाजवादमा चाहिँ नि पुग्ने, साम्यवादमा पुग्ने जुन लक्ष्य बोकेर चाहिँ नि स्थापना भएको पार्टी हो, अगाडि बढेको पार्टी हो, ती कुराहरू सबै चाहिँ नि बिर्सिनु भयो। किन नेकपा एमालेमा चाहिँ नि नेकपा एमालेलाई हामीले चाहिँ नि निर्माण गऱ्यौँ, विकास गऱ्यौँ र चाहिँ नि यो समृद्धिको दिशामा लग्यौँ भन्दाखेरि त्यो लक्ष्य पुरा गर्नको लागि हो। आज त्यो पार्टीले छोड्नु भयो है, पार्टीको नाम, चुनाव चिन्ह चटक्कै छोडेर जाँदा अप्ठ्यारो लागेको छैन, आन्दोलनको झन्डालाई बोक्न चाहँदैन, जुन चाहिँ नि एउटा सिद्धान्त बोक्न चाहँदैन भने त्यो पार्टीको चाहिँ नि आवश्यकता रहेन। तर त्यसको लागि नेकपा एमालेमा लाग्यो, सुम्पिएर हिँड्नु भयो नि आजको दिनमा। सुम्पिएर हिँड्ने कुरा भन्दा पनि जुन ढङ्गबाट आज म एकैछिन तपाईँको चाहिँ नि त्यही पार्टीका स्थायी कमिटीका चाहिँ नि नेता पृथ्वी सुब्बा गुरुङको एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको शपथ लिँदाखेरि केपी शर्मा ओलीले यो पार्टीलाई खरानी बनाउँदैछ भनेर उहाँले एउटा इन्टरभ्यू दिनुभएको थियो। आज ठिक त्यही ढङ्गबाट यत्रो एउटा चाहिँ नि आशा र भरोसा गरेको नेपालको चाहिँ नि कम्युनिस्ट पार्टी नेकपा एमाले, जसको नेतृत्वको कारणले सारा आन्दोलनहरूलाई चाहिँ धराशायी बनाउँदैछ। तर तपाईँले दुःख गरेको पार्टीको नाम र चिन्ह चाहिँ किन छोडिदिया भने के मैले अब यो जुन पार्टीले चाहिँ नि हामीले प्रयास गऱ्यौँ, एकताको प्रयास गऱ्यौँ, पार्टीलाई चाहिँ नि एउटा चाहिँ नि नेतृत्वलाई सच्याउन सकिन्छ कि भनेर हामी निरन्तर रूपमा प्रयास गऱ्यौँ। जुन कुराहरू यदि हामीले नयाँ पार्टी बनाउने मात्र हाम्रो उद्देश्य थियो भने हामीले जुन चाहिँ नि चैत्र 4 र 5 गते चाहिँ नि राष्ट्रिय चाहिँ नि सम्मेलन गऱ्यौँ होइन, राष्ट्रिय भेला गऱ्यौँ, त्यहीबाट हामीले नयाँ पार्टी बनाउन सक्थ्यौँ। तर हाम्रो उद्देश्य के थियो भन्दाखेरि दबाब सिर्जना गरेर कमसेकम पार्टीलाई सच्याउँ, केपी शर्मा ओलीको कार्यशैलीलाई सच्याउँ र गरेका गल्ती त्रुटिहरूलाई चाहिँ नि सच्याउँ र पार्टीलाई एकमना एक धिक्का बनाएर मुलुकको कम्युनिस्ट आन्दोलनलाई चाहिँ सशक्त ढङ्गबाट लैजाउँ, नेपाली जनताको जुन चाहनालाई चाहिँ पुरा गरौँ भन्ने हाम्रो उद्देश्य थियो। तर त्यो कुरामा हामी चाहिँ नि सफल हुन सकेनौँ। कसको कारणले सफल हुन सकेनौँ भन्दा केपी शर्मा ओलीको चाहिँ नि ढिटको कारणले, उहाँको चाहिँ नि कार्यशैलीको कारणले सफल हुन सके। सबै दोष अध्यक्ष ओलीलाई मात्रै थुपारेर हुन्छ र भने हाम्रा पनि केही गल्ती कमजोरी हुन्, हामी पनि बैठकमा गएनौँ, छलफल गरेनौँ, त्यहीँभित्रै लड्नु पर्ने थियो, लडेनौँ र आजको दिन यहाँ आइपुगेका छौँ भन्ने अलिअलि महसुस त यहाँहरूले आफूले पनि गर्नुपर्छ होइन र भने त्यसमा छैन, हामीले गल्ती गरेका छैनौँ। किन यो पार्टीको नेतृत्व भएको नाताले, फर्स्ट म्यान भएको नाताले त्यो जिम्मेवारी उहाँको थियो, उहाँको अलिक बढी होला। उहाँले त हामीलाई बैठकमा ल्याउने वातावरण नै तयार गर्नु भएन नि। उहाँले त तपाईँको एकपक्षीय रूपमा चाहिँ नि सम्मेलन आयोजक सम्मेलन जुन विधानमै नभएको व्यवस्था अनुसार चाहिँ नि महाधिवेशन आयोजक सम्मेलन बनाएर समिति बनाएर उहाँ त एकदम एक सुरमा अगाडि बढ्नु भयो नि एकपक्षीय रूपमा। उहाँले त एकपछि अर्को हामीलाई त कारवाही पनि सुरु गर्नुभयो। हामीले भन्यौँ कि जबसम्म यी कुराहरू चाहिँ नि त्रुटिहरू गल्तीहरूलाई चाहिँ नि खारेज गर्ने काम हुँदैन, उहाँले गरेका निर्णयहरू खारेज गर्ने काम हुँदैन, गल्ती गरेका कामहरूलाई सच्याउने कुराहरू हुँदैन, पार्टीलाई पुनर्स्थापित गर्ने कुराहरू हुँदैन, त्यो बेलासम्म हामी बैठकमा आउँदैनौँ त हामीले घोषित रूपमै भनेका हौँ। तपाईँले यसो भन्दै गर्दा जुन कार्यदलभित्र रहनु भएको थियो माधव पक्षीय नेताहरू लगायतका केही दोस्रो तहका नेताहरू त आज न ओलीलाई खुलेर समर्थन गर्न सक्नु भएको छ, न माधव कुमार नेपाललाई खुलेर समर्थन गर्न सक्नु भएको छ। अब यस्तो हो, उहाँहरूको विषयमा कुरा गर्नु पर्दाखेरि म अहिले धेरै टिका टिप्पणी गर्न चाहन्न। एउटा हामीले के भन्दाखेरि हामी यो एउटा संयुक्त रूपमा यो अभियानमा लाग्यौँ, हामी चाहिँ नि एकै ठाउँमा रहेर लाग्यौँ। जुन मुद्दाहरू हामीले उठाएका थियौँ, नेकपा एमालेको अध्यक्ष र नेकपा एमाले गरेका गलत जुन चाहिँ असंवैधानिक कामहरू, जुन चाहिँ अवैधानिक कामहरू र गलत निर्णयहरू हो, त्यसलाई चाहिँ नि सच्याउनु पर्छ भन्ने मुद्दा लिएर हामीले जुन चाहिँ नि अगाडि बढेका थियौँ। यहाँ के देखियो भने तपाईँहरू आठौँ महाधिवेशनमा एउटा सक्रिय युवा समूह थियो नि, त्यो समूह मात्रै आज माधव पक्षमा लागेको छ भने त स्पष्ट देखिन्छ नि त्यो सङ्ख्या यता हेर्दाखेरि। 9मा लागेका हामी त पहिलादेखि लागिरहेका हौँ, तर 8औँमा लागेको सङ्ख्या त्यही आफै कुरा गर्नुहुन्छ भने 8औँमा पनि लाग्यौँ, 9औँमा पनि लाग्यौँ। 8औँको सङ्ख्या चाहिँ उल्लेख्य छ त्यहाँनिर, 9का पनि छन्, नभएको होइन, 8औँ 9 दुवैका छन् होइन। त्यस कारणले एउटा कुरा के हो भन्दाखेरि आज हाम्रो चाहिँ नि जुन वार्ता टोलीमा रहेका हाम्रा कामरेडहरू जो हुनुहुन्छ र उहाँहरू आज आइसक्नु भएको अवस्था छैन भन्ने तपाईँको जहाँसम्म टिप्पणी हो, त्यसमा हामी यात्रा सँगै गरेका थियौँ। सबै यात्रामा सँगसँगै रहन्छ भन्ने अपेक्षा पनि गर्नु चाहिँ नि हुँदैन। तर हामीले जुन मुद्दा उठाएर यो चाहिँ नि अन्तरसङ्घर्ष चलाएका थियौँ, आज त्यो मुद्दाहरू जिउका तिउ नै छन्, त्यसमा कुनै फेरबदल भएको छैन। उहाँहरूले खालि एउटा मात्र हाम्रो जोडकोणमा कहाँनिर अहिले फरक परेको छ भने
उहाँहरूले अझै चाहिँ नि एकता गर्न सकिन्छ कि भने उहाँहरू आशामा हुनुहुन्छ। हामी चाहिँ नि कहाँ पुग्यौँ भन्दा अब केपी शर्मा ओलीसँग एकता गरेर जान सक्ने अवस्था छैन, किन केपी शर्मा ओलीले एकपछि अर्को एकताको विपरीत कामहरू गर्दै जानुभयो। नेकपा एमालेलाई झन्झनै चाहिँ नि असंवैधानिक र अलोकतान्त्रिक बाटोमा लैजाने काम गर्नुभयो। उहाँले एमालेलाई निरङ्कुश र तानाशाही बनाउने काम उहाँ चाहिँ जानुभयो। उहाँ एकताको पक्षमा बिल्कुलै चाहिँ नि इच्छुक हुनुहुन्न भन्ने कुरा हाम्रो निष्कर्ष हो। तर एकतामा रहेको नेताहरूले अझै पनि सहमति गर्न सकिन्छ भन्दै गर्दा सहमतिको मिलन बिन्दु भेटियो भने तपाईँहरू फर्किने कि नफर्कने? अब हामीले त भनेका छौँ, अस्ति पनि हिजो पनि दर्ता गर्न अगाडि पनि हिजै पनि हाम्रो पार्टीका चाहिँ नि उपमहासचिव घनश्याम भुसाल केपी शर्मा ओलीसँग वार्ता गर्न जानुभएको थियो। हिजो पनि उहाँहरूको बिचमा वार्ता भयो, तर उहाँ निराश भएर फर्किनु। किन भन्दाखेरि केपी शर्मा ओली कुनै पनि मानेमा एकता गर्न चाहन्न। उहाँ कुनै पनि हिसाबले आफ्नो चाहिँ नि गल्ती कमी कमजोरलाई स्वीकार्न र सच्याउन उहाँ चाहँदैन। उहाँ निरङ्कुश र तानाशाही ढङ्गबाट हिँड्न चाहनुहुन्छ। त्यसो भएर उहाँ पटक पटक इमान्दारीपूर्वक उहाँले चाहिँ आफ्नो पर्सनल डिलिङ उहाँले कहिले पनि गर्नु भएन, मलाई जहाँसम्म विश्वास। केपी शर्मा ओली माधव कुमार नेपाललाई नरुचाएको हो कि अथवा यो एउटा समूह छ नि तपाईँहरूको? अब केपी शर्मा ओलीको चाहिँ नि नजरमा खालि एउटा के भन्दाखेरि दुईवटा खालको चाहिँ नि समूह मात्र उहाँले देख्नुहुन्छ होइन। एउटा कि त उहाँले शत्रु देख्नुहुन्छ, कि त उहाँले चाहिँ नि खालि आफ्नो एउटा प्रशंसक मात्र देख्नुहुन्छ होइन। त्यसैले अब उहाँले चाहिँ नि आफ्नो आफ्नो उहाँले चाहिँ नि अनुसरण गर्नेहरूलाई चाहिँ नि उहाँ आफूसँग राख्न चाहनुहुन्छ, तर शत्रु देख्ने जतिलाई उहाँ चाहिँ नि पुरै चाहिँ नि समाप्त गर्न चाहनुहुन्छ। त्यसैले आज त्यहाँ चाहिँ नि के भन्दा कि मालिक र दासहरू मात्र रहन सक्ने एउटा अवस्था उहाँले निर्माण गर्नुभएको छ। उहाँको कुरा नकाट्ने, उहाँले भने कुरालाई प्रश्न नउठाउने, उहाँले जे भन्यो त्यो शिर झुकाएर एकदम चाहिँ नि स्वीकार्ने, त्यो पङ्क्ति मात्र उहाँले चाहिँ नि आफ्नो ठान्नुहुन्छ। त्यसलाई मात्र उहाँले पार्टीभित्र राख्न चाहनुहुन्छ। बाँकी उहाँको कुरामा प्रश्न उठाउनेहरूलाई उहाँ पार्टीभित्र राख्नै चाहनुहुन्छ। तर त्यही समूह आजको दिनमा त बलियो देखियो नि यहाँहरूभन्दा त। अब के मानेमा बलियो भन्नुहुन्छ? अब निर्वाचन आएपछि तपाईँले त्यो मापदण्ड चाहिँ नि छुटाउन सक्नुहुन्छ। अहिले अब बलियो र कमजोर चाहिँ नि अहिले अब फ्रेस निर्वाचन नभइकन अधिकांश सांसदहरू पनि उतै हुनुहुन्छ, केन्द्रीय सदस्य पनि उतै हुनुहुन्छ, माहौल पनि उतै देखिन्छ। यो समयक्रमले यो कुराहरू सबै निर्धारण गर्नेछ। अहिले नै अब सङ्ख्याको हिसाबले गणितमा हेर्दा अलिकति बलियो उता अलिकति कमजोर यता कि जस्तो हुनसक्छ, तर राजनीतिक हिसाबले हामी अगाडि बढिसकेपछि नयाँ निर्वाचनले त्यो फेरि चाहिँ नि निर्धारण गर्नेछ को बलियो को कमजोर, जनताको बिचमा चाहिँ नि कसलाई चाहेको छ, जनताले कसलाई चाहेको छैन भन्ने कुराहरू अब फ्रेस म्यान्डेट चाहिँ नि अब नयाँ निर्वाचनले मात्र गर्छ। पछिल्लो समय माधव कुमार नेपाललाई साथ र सहयोग गर्नुभएकी नेत्री आज बागमती प्रदेशको मुख्यमन्त्री नियुक्ति भइसक्नु भएको छ। हजुर, यसलाई कसरी हेरिरहनु भएको छ यहाँले? होइन, अब यो एउटा चाहिँ नि अब संयोग भन्नुपर्छ, किनभने अब उहाँ एउटा सरसल्लाहमै, किन हामी नेकपा एमाले नै थियौँ, सल्लाहमै चाहिँ नि एउटा चाहिँ नि उहाँलाई अहिले मुख्यमन्त्री बनाइएको छ र अब भावी दिनहरू कसरी अगाडि बढ्छ भन्ने कुराहरू त्यो हेर्नु बाँकी छ। छलफल सहमतिमै बनाइया हो उहाँलाई? सहमतिमै बनाएको। यो अन्तिम अवस्थामा आएर कसरी सहमति जुट्यो त? अब चाहिँ नि तपाईँको पार्टी मिलाउन सहमति नजुट्ने, भागबण्डामा चाहिँ सहमति जुट्ने, हिजोसम्म भएको यो एउटा सङ्घर्षभित्रकै कडी हो। हिजोसम्म चाहिँ नि तपाईँको रहेको जुन चाहिँ नि बागमती प्रदेशको सरकार हो, त्यो सरकार चाहिँ नि नयाँ पार्टी बन्ने बित्तिकै अल्पमतमा चाहिँ नि जाने अवस्था बनिसकेको छ। अल्पमतमा जाने थियो, त्यो भएर एउटा चाहिँ नि अब उहाँलाई बनाउँदा चाहिँ नि थाम्न सकिन्छ कि भन्ने हिसाबले अब उहाँ हिजोदेखि नै एउटा हामीले चाहिँ अगाडि सारेको एउटा चाहिँ नि मुख्यमन्त्रीको उम्मेदवार पनि हुनुहुन्छ। उहाँ त्यसको लागि चाहिँ नि त्यो चाहिँ नि अधिकार राख्ने व्यक्ति पनि हुनुहुन्छ, एकजना सांसद हुनुहुन्छ, नेत्री हुनुहुन्छ। त्यो हिसाबले उहाँलाई अगाडि बढाउँदाखेरि टिकाउन सकिन्छ कि भन्ने हिसाबले त्यो भएको हो र उहाँलाई बनाउने कुरामा हाम्रो पनि सहमति हो। उहाँ त आजको दिनमा त ओली पक्षीय नेताको रूपमा परिचित हुनुभयो नि त। अब उहाँ अहिले यो हाम्रो पार्टी औपचारिक रूपमा दर्ता भइसकेपछि को कता कुन पक्षको नेताको रूपमा दर्ज हुन्छ भन्ने कुरा त्यो अब समयले बताउनेछ। अचम्मको खुलासा गर्नुभयो कि यहाँले मुख्यमन्त्री हाम्रो पनि सहमतिमा भनेर। नेकपा एमाले हुन्जेल त हामी पनि त्यसै भित्र थियौँ नि त। अहिले पो हामीले नयाँ पार्टी चाहिँ नि निवेदन दिइसक्यौँ, दर्ता गरिसक्यौँ। अब औपचारिकता बाँकी छ। औपचारिकता बाँकी भएपछि त्यसले व्यवस्था गरेको प्रावधान अनुसार सांसदहरू, प्रदेशका सांसदहरू
अनि त्यसपछि स्थानीय तहका चाहिँ नि जनप्रतिनिधिहरू कुन पार्टी छान्ने, नयाँ पार्टीमा तर जाने कि तपाईहरुले यता पुरानो पार्टीमा रहने अन्तिम भन्ने तयारी छान्ने गरेर मौका छ। निर्वाचन आयोगमा निवेदन दर्ता गराइसकेपछि मात्रै उहाँले शपथ ग्रहण गर्नु भएको छ नि त। यो हैन, उहाँ त्यसले साँच्चै माधव नेपाल पक्षमा हुनुहुन्थ्यो भने त उहाँले शपथ नलिन पनि सक्नुहुन्थ्यो। होइन, यो त एउटा चाहिँ नि प्रक्रियामै छौँ त हामी त अहिले प्रक्रियामा छौँ। नयाँ पार्टी हामीले चाहिँ नि नयाँ पार्टीको निवेदन दर्ता गरायौँ, नयाँ पार्टीको रूपमा चाहिँ नि वैधानिकता प्राप्त गरिसकेका छैनौँ। त्यसैले एउटा प्रक्रियामा छ। अब यो प्रक्रिया पुरा भइसकेपछि छान्ने मौका चाहिँ नि फेरि सबैलाई हुन्छ। यहाँले 21 दिनभित्रमा नयाँ पार्टी गठन भइसकेपछि, वैधानिक प्राप्त गरिसकेपछि 21 दिनभित्रमा प्रदेशका चाहिँ नि हाम्रा माननीयहरू, स्थानीय तहका चाहिँ नि हाम्रा जनप्रतिनिधिहरूले नयाँ पार्टीमा उहाँहरू चाहिँ नि आउन चाहनुहुन्छ भने त्यही अनुसार उहाँले नयाँ पार्टीमा जोइन गर्न सक्नुहुन्छ। उहाँहरूको सांसद पद जनप्रतिनिधिहरू खारेज गर्न पाउँदैन। यहाँले सुरुमा के भन्नुभयो भने म नेकपा एमालेको नेता होइन, म नेकपा एमाले समाजवादीको नेता हुँ भनेर यहाँले भन्नुभयो। तर अहिले के भन्दै हुनुहुन्छ, पार्टी प्रक्रियामा छ, अझै हामी आधिकारिक तर रूपमा मैले चाहिँ अब आइसकेका सार्वजनिक रूपमा हुन्न आफूलाई भनेर चाहिँ नि परिचय दिनु पर्दाखेरि म नेकपा एमाले समाजवादी भनेरै परिचय दिन्छु। किनभने मैले चाहिँ नि त्यहाँ सही गरिसकेको छु, निवेदनमा मैले हस्ताक्षर गरिसकेको छु। त्यो कारणले म नैतिक रूपमा पनि अब म नेकपा एमालेको नेता हुँ भनेर मैले भन्न मिल्दैन। उसो भए भनिदिनुहोस्, नेकपा एमाले समाजवादीको साङ्गठनिक संरचना कस्तो हुँदैछ, तपाईहरू अब तल्लो तहसम्म कस्तो र कसरी विचार बोकेर जाँदै हुनुहुन्छ? हामी निश्चित रूपमा यो कम्युनिस्ट आन्दोलनको झन्डालाई विसर्जन गर्नु हुँदैन भन्ने चाहिँ नि मान्यतामा नै नेकपा एमाले अब जुन उनले आफ्नो कार्यशैलीहरू, उसले गरेका निर्णयहरू, उसले चाहिँ नि अहिले संशोधन गर्न लागेका विधानहरू सबैलाई हेर्ने हो। अब त्यो कम्युनिस्ट पार्टीको रूपमा रहने अवस्था छैन। कम्युनिस्ट पार्टीको विचार नीति सिद्धान्त उसले चाहिँ नि छोड्यो। त्यो पक्षलाई यहाँले देख्नु भएन। त्यसो भएको हुनाले 9औं महाधिवेशनबाट पारित गरेको जुन चाहिँ नि महाधिवेशनबाट पारित गरेको विचार नीति सिद्धान्त उसले चाहिँ नि परित्याग गरेको छ। आज पार्टीलाई एउटा दक्षिणपन्थी दिशातर्फ लगेको छ। आज पार्टीलाई विसर्जनको बाटोमा चाहिँ नि लगिरहेको छ। त्यसो भएको हुनाले त्यो विसर्जनबाट चाहिँ नि बचाउनको लागि हामीले यो पार्टी चाहिँ नि गठन गरेका हौँ। यो विद्रोह गरेर नयाँ पार्टी चाहिँ नि हामीले दर्ता गरेका हौँ। त्यो झन्डा हामी चाहिँ नि बोक्नेछौँ। कम्युनिस्ट पार्टीको लागि चाहिँ नि विसर्जनमा जानबाट हामीले बचाउनेछौँ, त्यो झन्डा बोक्नेछौँ र हामी अगाडि बढ्नेछौँ र यो तमाम यो चाहिँ नि जुन चाहिँ नि लक्ष्य र उद्देश्यहरू छन् त्यो पुरा गर्ने आम नेपालीले यहाँहरूलाई साथ देलान् अपेक्षा राख्नु भएको छ। अब पनि आम नेपाली जनताले त्यो चाहना गरिरहेको छ कि नेपाली जनताको चाहना अनुसारको यहाँको जुन शोषण उत्पीडनबाट मुक्त गर्नको लागि यहाँ रहेका तमाम खालका चाहिँ नि बेमेलहरू छन्, जुन खालका चाहिँ नि शोषणहरू छन् र जुन खालका चाहिँ नि अनमेलहरू छन्, यी सबै विभेदहरू छन्, यो सबैलाई अन्त्य गर्नको लागि अहिले रहेका पार्टीहरू सक्षम भएन। त्यसैले यस्तो खालको राजनीति गर्ने व्यक्तिहरूले बोल्ने शब्द मात्रै खालको पार्टी चाहिँ अब चाहियो भनेर त नेपाली जनताले मागै गरिरहेको छ। त्यो चाहनालाई पुरा गर्ने हिसाबले हामी आएका छौँ। अग्रगमनको लागि, परिवर्तनको लागि। यत्रो वर्षसम्म नेकपा एमाले हुँदा केही गर्न नसक्ने अब हामी गर्छौँ भनेर तपाईँहरूलाई कसरी पत्याइदिने भने क्या? त्यही भएर त विद्रोह गरेका छौँ। हामीले यदि त्यो काम गरेको भए त आज हामीले विद्रोह गर्नै पर्दैन थियो नि। यदि नेकपा एमाले आज यत्रो अवसर प्राप्त गरेर इतिहासमा चाहिँ नि एउटा सुनौलो अवसर नेकपा एमालेलाई जनताले दिएको, कम्युनिस्ट पार्टीको हिसाबले दिएको, उसले बोकेका नीति विचार सिद्धान्त अनुसार काम गर्छ भनेर त्यो अवसर दिएको। तर त्यो अवसरलाई चाहिँ नि प्रयोग गर्न सकेन। अवसरलाई चाहिँ नि उसले चाहिँ नि सदुपयोग गरेन। सरकारमा रहँदाखेरि पनि जनताको पक्षमा यी चाहिँ नि वर्गीय जुन चाहिँ नि मुद्दाहरू छन्, सर्वहारा श्रमजीवी जनता भनेर हामीले जुन हाम्रो त्यसको एउटा प्रतिनिधि पार्टीको रूपमा हामीले चाहिँ नि भनेका छौँ, ती मुद्दाहरूमा प्रवेश गर्न सकेन। त्यसमा कुनै परिवर्तन गर्न सकेन। खालि तपाईँको चाहिँ यो दलाल नोकरसाहीहरूको मात्र चाहिँ नि पक्षपोषण गर्ने हिसाबले सरकारले काम गरे, ठुला हल्ला गर्ने कामहरू गरे। तर देशको जुन एउटा समृद्धिको लागि ती चाहिँ नि वर्गीय जुन चाहिँ नि पक्षमा काम गर्ने कुराहरूमा उसले त्यो नीतिहरू ल्याउने कुरा, कानुनहरू बनाउने कुरा, त्यो अनुसार चाहिँ नि एउटा कामहरू अगाडि बढाउने कुरामा त्यो गर्न सकेन। तपाईँलाई आरोप के लागेको छ भने मन्त्री खानको लागि यिनीहरूले अन्तत्वगत पार्टी फुटाएरै छाडे भन्ने अभिव्यक्ति आइरहेछ क्या? होइन, मन्त्री नै खानको लागि मात्र हो भने त हामी त चाहिँ नि उहिले नै पार्टी फुटाउन सक्थ्यौँ। पदको लागि मात्रै नितान्त स्वार्थको लागि मात्रै पार्टी फुटाए भन्ने कुरा छ। तर एउटा कुरा के हो भने
पार्टी विभाजन चाहेको र हामीले चाहिँ नि अवसरको मात्र खोजी गर्न चाहेको हो भने हामीले चैत्र 4 र 5 गतेको राष्ट्रिय जुन चाहिँ नि भेला थियो तीबाट हामी विभाजित भएर जान सक्छौँ नि। त्यही बेला पनि यो सबै चाहिँ नि अवस्थाहरू त विद्यमान थियो नि त। तर हामी के भने केपी ओलीले जति अपमान गरे पनि, जति चाहिँ नि तपाईँको हामी माथि चाहिँ नि प्रहार गरे पनि, जति पटक कारबाही गरे पनि, त्यो कारबाही गरे पनि त्यो सबैलाई सहेर पार्टी एकताको पक्षमा हामी निरन्तर रूपमा वकालत गर्दै आयौँ। त्यसको लागि हामीले प्रयास गर्दै आयौँ। तर सबै प्रयासहरू त्यो चाहिँ नि अब निरर्थक भइसकेपछि अब केपी शर्मा ओलीले नेतृत्व गरिरहेको नेकपा एमालेसँग अहिलेलाई अब हाम्रो एकता हुन सक्दैन। केपी शर्मा ओलीले एकता चाहेको छैन र उहाँले जब चाहिँ नि फेरि 14 जना पार्टीका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, नेकपा एमाले निर्माण गर्नुको लागि त्यत्रो एउटा चाहिँ भूमिका खेल्नु भएको नेता समेतलाई चाहिँ नि यो पहिला पनि उहाँले साधारण सदस्यबाटै खारेज गर्ने गरी कारबाही गर्नुभयो, पछि फेरि फिर्ता लिनुभयो। अहिले आएर फेरि चाहिँ नि किन हामी यत्रो एकताको कुरा गरिरहेका थियौँ, त्यस्तो एउटा चाहिँ नि एउटा संवेदनशील बेलामा उहाँले फेरि के गर्नुभयो भन्दाखेरि हामी 14 जनालाई नै उहाँ लगायत 14 जनाको नै चाहिँ नि सांसद पद खारेज हुने गरी उहाँले सिफारिस गरेर पार्टी एकताको धोका बन्द गर्नु। समस्या त्यहाँनिर हो। यो हाम्रो त बाध्यता हो नि। यो त बाध्यता भएर हामीले चाहिँ नि अब यो जुन चाहिँ नि उहाँले लिएको विचार छ, नीति छ, उहाँले लिएको जुन उहाँका कार्यहरू छ, निर्णयहरू छ, यसले अब यो कम्युनिस्ट आन्दोलनको झन्डालाई अब चाहिँ नि माथि उठाउन सक्दैन। यसले अब दक्षिणपन्थी बाटोमा गयो, यो विसर्जनको बाटोमा गयो। त्यसलाई अब बचाउनु पर्छ भनेर हामीले नयाँ पार्टी खोल्नुपर्ने आवश्यकता महसुस गरेको छ। जनताले पत्याइदेलान् र भने मैले अघि पनि सोधेको थिएँ यो कुरा। जनताले त आवश्यकता महसुस गरिरहेको छ। यत्रो चाहिँ नि भनौँ न विगतमा चाहिँ नि अन्य पार्टीहरूलाई पनि जस्तै नेपाली काङ्ग्रेसले पनि यो देशमा चाहिँ नि बहुमत ल्याएर हैन चाहिँ नि शासन गर्ने कामहरू गरे। त्यहाँ पनि जनताको अपेक्षा अनुसार चाहिँ नि काम गर्न सकेन। त्यो पनि आफ्नै एउटा विवादहरूबाट त्यो सरकार चाहिँ नि ढल्यो। नेकपा एमालेलाई झन्डै 2/3 नजिक चाहिँ नि पुर्याउने काम भयो। नेकपा एमाले त्यो आफूले लिएका नीति विचार सिद्धान्त अनुसार काम गर्न सकेन। काम गर्नेतर्फ चाहिँ नि सङ्केत पनि देखाएन, लक्षण पनि देखाएन। त्यो पनि यतिकै चाहिँ नि जनताको आशाहरू सबै निराशामा परिवर्तन भए। भने जनताले त नयाँ शक्ति चाहिरहेको छ। त्यो जनताको पक्षमा काम गर्ने, मुलुकको राष्ट्रियताको पक्षमा काम गर्ने, इमान्दारीपूर्वक काम गर्ने, ती चाहिँ नि सर्वहारा वर्गीय चाहिँ नि जुन चाहिँ नि ती मजदुर किसान जनताको पक्षमा काम गर्ने त्यो चाहिँ नि पार्टी खोजिरहेको छ। इमान्दारी चाहिँ नि त्यो इमान्दार भएको पार्टी चाहिँ नि खोजिरहेको छ। त्यो भएर त्यो चाहना पुरा गर्नको लागि नै हामी आएका हौँ। नेपालमा धेरै राजनीतिक दल छन्, धेरैले भन्छन् क्या हामी जनताकै लागि हो, जनताकै काम गर्ने हो, अब यो त चाहिँ नि अब जनताकै गर्ने हो भन्छ। हामी परीक्षाको घडीमा देखिँदैन क्या, हामी परीक्षाको घडीमा छौँ। अहिले मैले अब छाती खोलेर म देखाउन सक्दिनँ। हामी परीक्षाको घडीमा छौँ। हामीले त्यो अवसरहरू, हामी त्यो शक्ति निर्माण गर्नेछौँ, जनताको बिचमा जानेछौँ, जनताको माया हामीले लिनेछौँ र शक्ति निर्माण गरेर हामी त्यो सत्तामा गएर यी कामहरू हामीले गर्छौँ। अर्को तपाईँहरूलाई लाग्ने आरोप के भने तपाईँहरू अब पार्टी फुटाएर आधिकारिकता पाइसकेपछि माओवादी केन्द्र यानि कि प्रचण्डको साथ लाएर अगाडि बढ्दै हुनुहुन्छ अरे भन्ने कुराहरू पनि बाहिर आइरहेछ। यो सत्य हो? अब यो चाहिँ नि यो आरोपहरू मात्र हुन् होइन। यो चाहिँ नि के भन्दाखेरि यो नेकपा एमालेमा रहेका केही चाहिँ नि मुठीभरका मान्छेहरूको त्यो चाहिँ नि आरोपहरू हुन्। किनभने आफू पार्टी एकताको पक्षमा चाहिँ नि उभिन नसक्ने, पार्टी एकता गर्न नचाहने, आफ्नो शक्तिलाई रक्षा गर्न नसक्ने, अनि त्यसपछि चाहिँ नि यो नयाँ पार्टी जुन चाहिँ नि हामीले बनाउँदैछौँ त्यसलाई चाहिँ नि भड्काउन सकिन्छ कि, कार्यकर्ताहरूलाई चाहिँ नि अब विकर्षण गर्न सकिन्छ कि भनेर त्यो फालेका फन्डाहरू मात्र हुन्। त्यो कुनै सत्यता छैन त्यसमा। अनि अर्को कुरा के भनिएको छ भने कम्युनिस्टहरू एक हुनुपर्छ, फेरि हामी जुट्छौँ, एक हुन्छौँ पनि भनिएको छ। यो उद्देश्य पनि छ तपाईँहरूको? निश्चित रूपमा हामी यो देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन चाहन्छौँ। सबै कम्युनिस्ट पार्टीहरू एक हुन चाहन्छौँ। त्यसै फलस्वरूप नेकपा एमाले हुँदाखेरि पनि महाधिवेशनबाट हामीले पारित गरेको नीति त्यही हो। त्यही नीति अनुसारले हामीले नेकपा माओवादी केन्द्रसँग हाम्रो एकता भएको। तर केपी शर्मा ओलीको चाहिँ नि जुन व्यक्तिक आग्रह र पूर्वाग्रह, उहाँको चाहिँ नि सत्ता स्वार्थको कारणले त्यो एउटा ऐतिहासिक कामलाई फेरि विसर्जन गर्ने, त्यसलाई चाहिँ नि एउटा विभाजन गर्ने काम गर्नुभयो। त्यसमा अहिले पनि हामी यो नयाँ शक्ति निर्माण गरेर देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने दिशामा हामी चाहिँ नि जान्छौँ। अर्को कुरा, तपाईँहरू मन्त्री परिषदमा पनि जाँदै हुनुहुन्छ, मन्त्रीमण्डलमा पनि जाँदै हुनुहुन्छ भन्ने कुरा आइरहेको छ। कहिले जानुहुन्छ र कसरी जाँदै हुनुहुन्छ? अब यो कुराहरू चाहिँ नि हाम्रो छलफलको विषयमै छ अहिले। किन भन्दाखेरि निश्चित रूपमा हामीले जुन चाहिँ नि केपी शर्मा ओलीले नेकपा एमाले असंवैधानिक काम गरेर संसद विघटन गरिसकेपछि
हामीले जुन एउटा संसदीय जुन चाहिँ नि प्रक्रियाहरूबाट त्यो धारा चाहिँ नि 76 को 5 अनुसार सरकार बनाउनु पर्ने हो र राष्ट्रपतिको तर्फबाट त्यो कामहरू हुनुपर्ने थियो। त्यो कामहरू हुन नसक्दाखेरि अदालत चाहिँ नि जानुपर्ने अवस्था बन्यो। अदालतको माध्यमबाट हामीले चाहिँ नि संविधानलाई फेरि चाहिँ नि ट्र्याकमा ल्याउने काम, त्यो असंसदीय जुन चाहिँ नि संसद विघटनको कामलाई चाहिँ नि सच्याउने काम गऱ्यौँ र त्यो अनुसार आज यो हामीले नै चाहिँ नि बनाएको सरकार हो। यो मुलुकलाई चाहिँ नि जुन एउटा प्रतिगमनमा चाहिँ नि लैजान खोजेको थियो केपी शर्मा ओलीले, त्यसबाट बचाएर देशको संविधानलाई समाप्त गर्न खोजेको थियो, लोकतन्त्रलाई समाप्त गर्न खोजेको थियो, त्यसबाट बचाएर आज यो हामीले चाहिँ नि गठन गरेको सरकार हो। यहाँहरु सरकारमा जाने कुरा त फाइनल भइसक्यो। यो सरकार निर्माण गर्नेमा हाम्रो पनि योगदान छ र यो सरकारलाई टिकाउने कुरा भनेको यो संविधानलाई र यो संसदलाई चाहिँ नि पूर्णकालसम्म चाहिँ नि टिकाउने कुरा पनि हो, संवैधानिक कुराहरू पनि हुन्। त्यसो भएको हुनाले यो सरकारको विषय हामी पहिला पार्टीलाई वैधानिक रूपमा चाहिँ नि हामी गठन गर्छौँ। वैधानिकता प्राप्त भइसकेपछि यी कुराहरू हामी चाहिँ छलफल गर्छौँ। कति समय लाग्यो पार्टीले वैधानिकता पाउन, तपाईँहरू सरकारमा जान अझै कति दिन कुर्नुपर्ने हो? होइन, अब यो चाहिँ नि तपाईँको पहिलो कुरो त निर्वाचन आयोगले आफ्नो एउटा कार्य क्षेत्रभित्र बसेर, आफ्नो सीमाभित्र बसेर यसलाई निर्णय गर्नेछन्। हामीलाई विश्वास छ कि उहाँहरूले एउटा हाम्रो निर्वाचन आयोग सक्षम छ, छिटो छरितो काम गर्नेछ र हामीले चाहिँ नि दिएको निवेदनलाई चाँडै चाहिँ नि उहाँहरूले निर्णय गरेर प्रक्रिया पुरा गर्नुहुनेछ भन्ने नै विश्वास लिएको छ। चाँडैभन्दा चाँडै यो कामहरू हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। अब म थोरै प्रसङ्ग चेन्ज गर्छु। नेपालमा कम्युनिस्ट न विगतमा एक ठाउँमा रहन सके न वर्तमानमा छन्। धेरै टुटफुटको कारण श्रृङ्खला नेपालका कम्युनिस्टहरूमा देखिनुको कारण के लाग्छ यहाँलाई? होइन, नेपालको कम्युनिस्टहरूको मात्र होइन, हेर्नुहोस् तपाईँले हेर्नुभयो भने यो अब लोकतान्त्रिक पार्टी भन्ने अरू पार्टीहरूको पनि, पुँजीवादी पार्टीहरूको पनि तपाईँको स्थिति त्यही छ। तर उनीहरूको अलि मन्द हुन्छ कि यहाँहरूको त्यसमा पनि तपाईँले हेर्नु टुटफुटका कुराहरू छन् त्यहाँ। अब कम्युनिस्ट पार्टीमा अलिक कम्युनिस्ट नामदेखि नै भएको हुनाले धेरैले चिन्छन्, त्यसले कम्युनिस्टमा मात्र भएको छ कि जस्तो चाहिँ नि लाग्ने हो। अब यो चाहिँ नि जुन दक्षिणपन्थीहरू पुँजीवादी जुन चाहिँ नि पार्टीहरू छन् तिनीहरूमा नाम फरक फरक भएको हुनाले त्यो नलागेको मात्र हो। त्यो मनोवैज्ञानिक कुरा हो मेरो विचारमा। अनि यो रोग सबैतिर छ। अब यो चाहिँ नि यो पछौटेपन भएको जुन चाहिँ नि देशहरूमा अलिकति यस्तो खालको कुराहरू अलिक बढी हुने जस्तो लाग्छ। अलि व्यक्तिगत कुराहरूले अलिक बढी काम गर्ने हो कि त्यसमाथि हाम्रो भू राजनीति जुन छ, यो भू राजनीतिले पनि हाम्रो देशमा चाहिँ नि काम गरिरहेको छ। अलिक अस्थिरताहरू जन्माउने, पार्टीहरूलाई एक ठाउँमा बस्न नदिने, विभाजित गरिदिने, यस्तो खालका चाहिँ नि समस्याहरू छन्। यो सबै जोडतोडहरू त्यहाँ चाहिँ नि प्रभावित भएका छन्। त्यसले चाहिँ नि काम गरिरहेको छ र हामीले यो दलीय व्यवस्थामा, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा हामीले यो गणतन्त्रको पक्षमा रहेको, यो आन्दोलनको पक्षमा रहेका शक्तिहरू बलियो हुनुपर्छ र त्यसको आधारमा मात्र लोकतन्त्र पनि बलियो हुन्छ र जनताको श्रेष्ठजी, हामीले 2007 सालपछि धेरै व्यवस्था परिवर्तन गऱ्यौँ क्या, तर त्यो व्यवस्थाले न स्थायित्व पाउन सक्यो न देशले निकास पाउन सक्यो। हाम्रो कमजोरी कहाँनिर? हाम्रा कमजोरी भनेको एउटा चाहिँ नि अब यो इमान्दारितामा पनि कमजोरी छ। जुन आफूले चाहिँ नि कबुल गरेका कुराहरू, पार्टीले चाहिँ नि लिएका नीति विचार सिद्धान्तका कुराहरू त्यो अनुसार अवसर पाउँदाखेरि त्यसलाई काम गर्ने कुराहरूमा पनि कमजोरी छ। सँगसँगै अलिकति व्यक्तिगत चाहिँ नि स्वार्थमा केन्द्रित हुने कुराहरूमा पनि त्यो चाहिँ नि केन्द्रित छ। यी कुराहरूले चाहिँ नि काम गर्दाखेरि पार्टीहरू विभाजित हुने अनि चाहिँ नि यो स्वार्थहरूको चाहिँ नि मिलनको कारणले चाहिँ नि त्यो विभाजित हुन जाने अनि हाम्रो भू राजनीति जुन छ र यो देशको चाहिँ नि अस्थिरता चाहने जुन शक्तिहरू छन् त्यो शक्तिहरूको कारणले पनि त्यसबाट प्रभावित गरेर त्यो विभाजित हुने अवस्थाहरू पनि छन्। तपाईँले यो सबै कुराहरू यहाँ चाहिँ नि काम गरिरहेको छ होइन। त्यसबाट बचेर हामीले राष्ट्रवादी शक्तिहरू, लोकतान्त्रिक चाहिँ नि शक्तिहरू, यो शक्तिहरू चाहिँ नि सजग भएर एकताबद्ध भएर काम गर्नुपर्ने आवश्यकता छ। यहाँले भन्नुभयो कि अलिक शक्तिका कुराहरू अलिक बढी हुन्छ जब राजनीतिक अस्थिर हुन्छ नि, तब शक्तिको कुराहरू अलिक बढी चर्को रूपमा सुनिन्छ। बाह्य शक्तिको खेल भयो नेपालमा, बाह्य शक्तिले यसो गर्यो उसो गर्यो भनिन्छ। हामी आफै सक्षम छैनौँ, हामी आफै निर्णय लिन सक्दैनौँ। अनि बाह्य पक्षलाई, अन्य देशलाई, अन्य देशका कूटनीतिकलाई दोष मात्रै थुपारेर हुन्छ र भने नेपालको राजनीति? मैले भने नि पहिलो कुरो त आफूमै कमजोरी हो। आफूमा कमजोरी यस अर्थमा कि हामी अलिक बढी हाम्रो पार्टी, हाम्रा चाहिँ नि राजनीतिक क्षेत्रमा रहेका लिडरसिपहरू आत्मकेन्द्रित छन्।
स्वार्थमा चाहिँ नि केन्द्रित छन्। त्यो स्वार्थमा केन्द्रित हुँदाखेरि त्यसमा खेल्ने मौका चाहिँ नि अरूले पाउँछ। त्यो खेल्ने मौका पाएका हुन्। निश्चित रूपमा हामीले अरूलाई दोष लाउने भन्दा त्यो भन्छ नि, अरूलाई चोर दोष लाउने भन्दा पनि आफ्नो थैली चाहिँ बलियो बनाउनुपर्छ भन्छ नि। त्यसैले हामी चाहिँ नि लोभी नभइकन, आफ्नो स्वार्थमा केन्द्रित नभइकन, राष्ट्रिय स्वार्थमा केन्द्रित गरेर, राष्ट्रिय एउटा जनतामा केन्द्रित गरेर अगाडि बढ्ने हो भने यस्ता समस्याहरूबाट हामी मुक्त हुन सक्छौँ। अर्को कुरा, तपाईँहरू जस्ता युवा नेता भनौँ, अझै पनि युवा नेताहरूबाट जनताले अलि धेरै आश गरेका थिए, नयाँ पुस्ताले पनि आश गरेका थियो। तर आज तपाईँहरू पनि उही शीर्ष नेताहरूको पछि लागेर हिँड्नु भएको छ, त्यही विचारबाट अलि फरक विचारहरू बोकेर हिँड्न सक्नु भएको छैन। यसले परिवर्तन सम्भव छ र भने होइन। अब युवा नेतृत्वहरूलाई चाहिँ नि युवा नेतृत्वहरू निर्णायक ठाउँमा पुगिसकेको अवस्था हाम्रो देशको सन्दर्भमा छैन। हरेक पार्टीहरूमा हामीले हेर्ने हो भने अब जनताले पनि युवा नेतृत्वको खोजी गरेका छ भनेर भन्छन्, तर चुनाव जिताउने बेला त्यही चाहिँ नि प्रतिस्पर्धामा युवा नेता र त्यहाँ चाहिँ नि अब पाको उमेरका नेताहरू हेऱ्यो भने पाकोलाई जिताइरहेको स्थिति हामी देख्छौँ होइन। जनताको सोचमा पनि अझ त्यसलाई चाहिँ नि निखार्नुपर्ने अझ आवश्यकता छ। र सँगसँगै अब यो युवा भन्ने कुरा चाहिँ नि केलाई भन्ने, उमेरलाई मात्र युवा भन्ने हो कि सक्रियता र सोचलाई चाहिँ नि युवा भन्ने हो होइन। त्यसो भने युवाको परिभाषामा पनि आज हामीले खालि उमेरमा मात्र युवापन भएर युवा हुने कुराहरू होइन। विचारमा चाहिँ नि युवापन आउनु पर्यो, सक्रियतामा युवापन आउनु पर्यो। त्यो पनि देखिएन भने के, त्यो पनि देखिएन होइन। यो त अब समयक्रममा देखिन्छ हेर्नु, देखेपछि त देखिहाल्यो नि। अहिलेसम्म त्यो ओझेलमा परिरहेको छ होइन। अब त्यो कुराहरू देखाउनुको लागि हामी आएका छौँ नि। नेकपा एमाले समाजवादी पार्टी चाहिँ नि हामी आएका छौँ। त्यो कुराहरू हामी देखाउँछौँ, जनताको चाहनालाई हामी परिपूर्ति गर्ने हिसाबले काम गर्छौँ। साँच्चै गर्नुहुन्छ यहाँहरू? गर्छौँ। जनताले अपेक्षा गर्ने यहाँहरूबाट एकदम गर्नुपर्छ। हामी त्यसैको लागि आएका हौँ। हामी यदि भागभन्दा गरौँ, अवसर मात्र छोपौँ भन्ने हो भने त नेकपा एमाले भइरहँदाखेरि नै फाइदा छ नि। किन यति ठुलो पार्टी, भोलि पनि एउटा चाहिँ नि भने हामी सबै एक ठाउँमा बसेको अवस्था भएको भए त्यहाँ निश्चित रूपमा अवसरहरू त अझ चाँडै आउँछन्। हामीले त अब यो नयाँ पार्टी बनाएका छौँ, दुःख गर्नुपर्छ, जनताको बिचमा जानुपर्छ, जनतालाई हामीले सम्झाउनुपर्छ, जनताको माया लिनुपर्छ भनेपछि निश्चित रूपमा एउटा नयाँ पार्टी बनाएर अगाडि बढ्दाखेरि दुःख कष्ट त धेरै छ नि। अवसरको मात्र खोजी गर्ने हो भने त हामी नेकपा एमाले भएर एक धिका भएर बस्दाखेरि तै चुप मै चुप मिलिजुली खाउँ भनेर चाहिँ नि बसिराख्थ्यौँ नि त। त्यो कुरालाई हामीले तिरस्कार गरेर आएको, त्यो अवसरलाई हामीले तिरस्कार गरेर आएका हौँ। हामीले एउटा नयाँ ढङ्गबाट नयाँ चुनौतीलाई चाहिँ नि सामना गर्छौँ, जनताको अपेक्षा पुरा गर्छौँ र मुलुकको एउटा राष्ट्रियतालाई बलियो बनाउँछौँ भनेरै आएका हौँ। अन्तमा अब मुलुकको निकास के हो र मुलुक कसरी अगाडि बढ्नुपर्छ? निकास भनेको अब यो जुन खालको चाहिँ नि मुलुकलाई भर्खालोमा राख्ने, प्रतिगमनको दिशामा लैजाने जुन कोसिसहरू यो बिचमा नेकपा एमालेको नेतृत्वमा रहेको केपी शर्मा ओलीले गर्यो, अबका दिनहरूमा त्यस्ता कामहरू गर्न नसक्ने गरी लोकतान्त्रिक शक्तिहरू बलियो हुनुपर्छ। र अहिले जुन चाहिँ नि धारा 76 को 5 अनुसार विशेष व्यवस्था अनुसार यो चाहिँ नि सरकार बनेको छ। यो सरकारलाई बलियो बनाउने कुराहरू र जनताको चाहिँ नि अपेक्षा अनुसार चाहिँ नि काम गर्ने कुराहरू र चाहिँ नि यसलाई चाहिँ नि मुलुकलाई एउटा स्थिरता चाहिँ नि लैजाने कुरा र राष्ट्रको चाहिँ नि राष्ट्रियतालाई बलियो गर्ने दिशामा अब जानुपर्छ। त्यसो भयो भने यो लोकतन्त्रले एउटा चाहिँ नि बलियो हुन पाउँछ र भोलि चाहिँ नि जन अपेक्षा अनुसारले एउटा राजनीतिक स्थिरतासहित हामीले काम गर्ने एउटा स्थिति चाहिँ निर्माण हुन्छ। हस् श्रेष्ठज्यू, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँप्रति विशेष आभार। हस्, धन्यवाद यहाँलाई। आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले समाजवादीका नेता जीवनराम श्रेष्ठ। उहाँसँग हामीले समग्रमा उहाँहरूको नयाँ पार्टी र नयाँ पार्टीको कार्यदिशा र त्यो पार्टीबाट जनताले गर्ने अपेक्षाका विषयमा मुख्य गरेर विषय केन्द्रित गऱ्यौँ, लगायत समसामयिक राजनीतिक घटनाक्रम र गठबन्धन सरकार र त्यसमा नयाँ पार्टीको सहभागिताका पनि प्रसङ्ग उठायो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।